हाई गाइज वेलकम टु बिस गेमिङ युट्युब च्यानल। साथीहरू केही दिन अगाडि चाहिँ मैले तपाईँहरूसँग यो FunX एप भन्ने एप सेयर गरेको थिएँ। साथीहरू यो एपमा चाहिँ मेरो यो एउटा मात्र भिडियो नभएर प्रिभियसली पनि अर्को भिडियो पनि मैले अपलोड गरेको थिएँ। देन यो चाहिँ मेरो FunX को बारेमा लेटेस्ट भिडियो थियो। साथीहरू यो एपले चाहिँ तपाईँलाई फ्रीमा केही पनि नगरिकन जस्ट गेमहरू सिम्पल स्क्रैचरहरू स्क्रैच गरेर र भिडियो हेरेको बापत तपाईँहरूलाई चाहिँ पेपाल क्यास दिन्छ। मैले चाहिँ त्यो पेपाल क्यास कसरी अर्न गर्ने र तपाईँहरूले चाहिँ त्यसबाट कसरी गुगल पे गिफ्ट कार्ड किन्न सक्नुहुन्छ भनेर देखाएको थिएँ। यसमा चाहिँ मेबी मैले कसरी अर्न गर्ने भनेर मात्र देखाएको थिएँ, तर गुगल पे गिफ्ट कार्ड कसरी किन्ने भनेर चाहिँ मैले प्रिभियस FunX को भिडियोमा सिकाएको थिएँ। सो तपाईँहरूले चाहिँ यो एपको पेमेन्ट चाहिँ आउँछ कि आउँदैन भनेर मैले तपाईँहरूलाई टेलिग्राम च्यानलमा पनि पोस्टहरू गरिरहेको थिएँ, पेमेन्ट प्रुफ पनि दिइरहेको थिएँ। त्यो पेमेन्ट प्रुफ चाहिँ मैले मेरो साथीहरूको पेमेन्ट प्रुफ दिइरहेको थिएँ। तर यसमा चाहिँ अब मैले भर्खरै पेमेन्ट लगाएर मैले आफैले पेमेन्ट पाएको रिसिभ गरेको छु, त्यसको पेमेन्ट प्रुफ चाहिँ म तपाईँहरूलाई यो भिडियोमा दिनेछु। अनि साथीहरू तपाईँले हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुभएको छैन भने टेलिग्राम च्यानलमा चाहिँ मैले सबैको पेमेन्ट प्रुफहरू दिइरहेको छु र गिभवेको बारेमा पनि तपाईँले टेलिग्राम च्यानलबाट थाहा पाउनुहुन्छ। हाम्रो च्यानलमा चाहिँ यदि तपाईँहरू नयाँ हुन्छ भने हाम्रो च्यानलमा चाहिँ केही दिनमा सानो गिभवे हुन जाँदैछ। सो त्यसमा तपाईँहरू पार्टिसिपेट गर्न सक्नुहुन्छ। पार्टिसिपेट गर्नलाई चाहिँ तपाईँले हाम्रो च्यानललाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्छ, नोटिफिकेसन बेललाई इनेबल गर्नु, प्लस कमेन्टहरू गर्न नबिर्सिनु र हाम्रो टेलिग्राम च्यानलमा पनि जोइन गर्नु। टेलिग्राम च्यानलमा चाहिँ कतिलाई जोइन गर्नु भनेर थाहा छैन होला। सो टेलिग्राम च्यानलमा कसरी जोइन गर्ने त? टेलिग्राम च्यानलमा जोइन गर्ने चाहिँ तपाईँहरू आफ्नो फर्स्ट अफ अल चाहिँ प्ले स्टोरमा आउनु। प्ले स्टोरमा आइसकेपछि तपाईँले सिम्पली यहाँनिर टेलिग्राम भनेर सर्च गर्नु। यहाँ देख्न सक्नुहुन्छ यो निलो आइकनको, यसमा क्लिक गरेपछि तपाईँहरू चाहिँ यसमा आउनुहुन्छ। सिम्पली यहाँनिर इन्स्टल लेखेको तपाईँलाई इन्स्टल गर्न त आइहाल्छ। एप इन्स्टल गर्नु, देन ओपन गर्नु। ओपन गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर एउटा सर्च बार देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेपछि तपाईँहरूले चाहिँ सिम्पली अर्निङ ट्युटोरियल्स भनेर सर्च गर्न सक्नुहुन्छ। अगाडि चाहिँ @ हाल्न चाहिँ नबिर्सनु होला। @अर्निङ ट्युटोरियल्स भनेर सर्च गर्नु हो भने तपाईँहरूले चाहिँ हाम्रो च्यानल देख्न यो 24ले चाहिँ यहाँ चाहिँ यो फ्री गिफ्ट कार्ड इन नेपाल भनेको चाहिँ यहाँनिर आइकन देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो च्यानल हो। देन तपाईँहरूले चाहिँ यहाँनिर जोइन भन्ने अप्सन पाउनुहुन्छ। सिम्पली जोइन गर्नुभयो भने तपाईँ हाम्रो च्यानलमा जोइन गर्न जोइन हुनुहुन्छ र तपाईँहरूले चाहिँ यहाँनिर पेमेन्ट प्रुफ र गिभवे रिलेटेड सबै कुराहरू र हाम्रो चाहिँ युट्युब च्यानलभन्दा अगाडि चाहिँ यसमै एपहरू सेयर गर्ने गरेको छु। सो तपाईँहरूले अगाडि नै च्यानलमा भिडियो हेर्नु अगाडि नै इन्जोय गर्न सक्नुहुन्छ एपको बारेमा। साथीहरू अनि यो FunX को भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ भने, यदि तपाईँले जोइन गर्नुभएको छैन, जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाउनुहुनेछ। त्यो लिङ्कबाट तपाईँले यो भिडियो हेर्नु। देन साथीहरू यो एपमा जोइन गर्दा चाहिँ तपाईँले लगभग 10 मिनटभन्दा बढी नै टाइम स्पेन्ड गर्नुपर्छ, अनि मात्र राम्ररी अर्निङ गर्न सक्नुहुन्छ। जाने बित्तिकै तपाईँले चाहिँ स्क्रैचरहरू युज गर्नु, मेल बक्सहरू पढ्नु। यो एपमा मैले यो भिडियोमा मैले भनेको छु स्क्रैचर्सहरू पढ्नु, मेल बक्सहरू स्क्रैचरहरू स्क्रैच गर्नु, मेल बक्सहरू पढ्नु, गेमहरू खेल्नु, देन स्पिन गर्नु, प्लस भिडियो एडहरू हेर्नु। त्यति गरिराख्नु होला। लगभग 10 मिनटभन्दा बढी नै यो एपलाई चाहिँ युज गर्नुहोस्। देन अर्को कुरा मैले के भन्छु भने चाहिँ साथीहरू अनि यदि तपाईँहरू चाहिँ मसँग पर्सनल्ली कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यहाँ मैले तपाईँहरूलाई लिङ्क दिएको छु। इफ एनी प्रब्लम कन्ट्याक्ट भनेर तपाईँले सिम्पली यसमा क्लिक गर्नुभयो भने तपाईँहरू चाहिँ मेरो एकाउन्टमा आउनुहुन्छ र तपाईँहरूले चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। म तपाईँहरूको मेसेज सकेसम्म रिप्लाई गर्नेछु। सो यदि केही प्रब्लम छ वा तपाईँहरू मबाट केही डिमान्ड गर्न चाहनुहुन्छ, फर इक्जाम्पल म त्यति के भन्थ्यो म त्यस्तो च्यारिटी वर्कहरू चाहिँ गर्दैन, तर मेरो पर्सनल सब्सक्राइबरहरूको लागि तपाईँहरू भ्युवर्सहरूको लागि चाहिँ सिम्पली तपाईँहरू केही डिमान्ड गर्न चाहनुहुन्छ र म त्यो यदि फुलफिल गर्न चाहन्छु भने चाहिँ म गरिदिन्छु। तर साथीहरू तपाईँहरू चाहिँ कमेन्ट बक्समा आएर के कमेन्ट गर्नुहुन्छ, कोहीले म्याक्सिमम भन्दिनँ, कोहीले चाहिँ के भन्छ भनेपछि दाइ म तपाईँको भिडियोहरू हेर्छु, मलाई गिफ्ट कार्ड दिनु ब्रो, मलाई गिफ्ट कार्ड देऊ न समथिङ भन्छौ है। तर त्यस्तो हुँदैन कि तपाईँहरूलाई चाहिँ मैले फ्री गिफ्ट कार्ड पाउने एपहरू सेयर गरिरहेको हुन्छु। कति धेरै एप छ, तपाईँहरूले लगभग त्यो एपहरू मध्ये 4-5 वटामा डेली बेसिसमा काम गर्नुभयो भने महिनामा त तपाईँहरूले $50 $100 को गिफ्ट कार्डै अर्न गर्न सक्नुहुन्छ कि। त्यस्तो एपहरू सेयर गरिरहेको छु तपाईँहरू, तर कामै गर्नु हुँदैन। जस्ट तपाईँहरू केही काम नगरेर सिम्पली बसेर खान चाहनुहुन्छ, त्यस्तो कहाँ हुन्छ त नि। झन् साथीहरू यो त नेपाल हो, त्यस्तो त बिर्सिँदा हुन्छ। तपाईँहरू जस्ट के चाहनुहुन्छ भनेपछि तपाईँ प्रे गर्नुहुन्छ, देन कसैले आएर मलाई गिफ्ट कार्ड देओस् या यस्तो मेरो लागि काम गरिदियोस् यस्तो उस्तो सोच्नुहुन्छ। त्यो त कस्तो भनेपछि म त बच्चामा के सोच्थेँ भनेपछि म त बस्छु, म त गड मलाई चाहिँ यहाँ अहिले 1 करोड पैसा भेटोस् भने जस्तो भयो कि। सो तपाईँहरू त्यस्तो नसोच्नु। सिम्पली तपाईँहरूलाई चाहिँ एपहरू दिन्छु, तपाईँ भिडियो हेर्नु, मजाले बुझ्नु, लिङ्कमा क्लिक गर्नु, एप जोइन गर्नु, देन अर्न गर्नु। त्यसरी गिफ्ट कार्ड पाइहाल्नुहुन्छ नि। किन च्यारिटी वर्क गर्न चाहनुहुन्छ, तपाईँहरूले कोइनेक्स पनि
हेर्न सक्नुहुन्छ यहाँ पेमेन्ट प्रुफ। र तपाईँहरूलाई चाहिँ मैले अब FunX को पेमेन्ट प्रुफ है, FunX को पेमेन्ट प्रुफ चाहिँ मैले यहाँ टेलिग्राम च्यानलमा दिएको छु। यो यो होइन, यताको भर्खर सेयर गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ FunX को पेमेन्ट प्रुफ मैले रिसिभ गरेको। यहाँ हेर्न सक्नुहुन्छ मैले 6.02 USD को पेमेन्ट पाएको छु। FunX टेक्नोलोजी भनेको छ, तर एपको नाम चाहिँ FunX हो, तर कम्पनीको नाम चाहिँ FunX रहेछ। मेबी कपिराइट भएर यिनीहरूले FunX राख्न सकेनन्। सो यहाँ हेर्न सक्नुहुन्छ पेपालमा पनि यहाँनिर ट्रान्ज्याक्सन आइडी पनि चेक गर्न सक्नुहुन्छ। यहाँनिर पढ्न सक्नुहुन्छ नोट थ्याङ्क्स फर प्लेइङ FunX, अनि अर्को कुन चाहिँ ल्याङ्ग्वेज छ मेबी आई डोन्ट नो। अनि यहाँ चाहिँ तपाईँले यो चाहिँ इमेल हो। देन साथीहरू तपाईँ भरोसा गर्नु हुँदैन, यहाँनिर चाहिँ मैले अगाडि पनि मैले पेमेन्ट लगाएँ, रिडिम लगाएँ भनेर सेयर गरेको थिएँ। कहाँ पुग्यो, लेट मी सी। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ 690 NPR को रिडिम लगाएको थिएँ, तपाईँहरूसँग सेयर गरेको छु यो च्यानलमा। देन हेर्न सक्नुहुन्छ 7 बिजनेस डेजमा आउनेछ भनेर। अब तल गएर यहाँनिर हेर्न मैले कहिले रिडिम लगाएँ त भनेपछि यहाँ हेर्न सक्नुहुन्छ सेप्टेम्बर 5 मा रिडिम, सरी यो होइन, यहाँ डेट देखाएको छ नि, तर यहाँ हेर्न सक्नुहुन्छ मैले पोस्ट गरेको 9 को 7 मा मैले सेप्टेम्बर 7 मा यो सेयर गरेको थिएँ। देन हप्ताभित्र रिडिम आउँछ भनेको थियो। देन यहाँनिर हेर्न सक्नुहुन्छ, सरी यो होइन, यो नाइफ ड्यासको यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 7 AM लेखेको छ। यहाँनिर डेट छैन देखाएको, डेट यहाँनिर सेप्टेम्बर 14 देख्न सक्नुहुन्छ। मैले सेप्टेम्बर 7 मा रिडिम लगाएको थिएँ। सेप्टेम्बर 14 मा ठ्याक्क एक हप्तामा मैले चाहिँ $6.02 को पेमेन्ट पाएँ। 690 लाई तपाईँले यदि कन्भर्ट गर्नुहुन्छ भने NPR 690 टु USD कन्भर्ट गर्नुहुन्छ भने 6.08 हुन्छ। तर साथीहरू यो प्राइस चाहिँ इन्फ्याचुएट भइरहेको छ। अस्ति नै यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो बढेको घटेको देन प्लेनमा यहाँनिर यसरी नै इन्फ्लक्चुएट भइरहेको छ। सरी इन्फ्याचुएट भनेको छुट्यो, इन्फ्लक्चुएट भइरहेको छ। सो तपाईँहरूले चाहिँ रिडिम लगाउनु होला। तपाईँले चाहिँ पेमेन्ट चाहिँ 100% पाउनुहुन्छ, त्यो चाहिँ म कन्फर्म भनिदिन्छु। किनकि यो मैले मेरो चाहिँ पर्सनल पेमेन्ट हो यो चाहिँ। साथीहरू म आफैसँग पेपाल एकाउन्ट छैन, मेरो स्टिल भेरिफाइड पेपाल एकाउन्ट पनि अहिले बन्द भएको छ। सो मैले चाहिँ यो मेरो साथीकोमा पेमेन्ट लगाएर मलाई चाहिँ त्यो साथीले अब केही दिनमा गिफ्ट कार्ड पर्चेस गरेर दिनेछ। सो तपाईँहरूले चाहिँ आफूले गर्न सक्नुहुन्छ। तपाईँहरूसँग पेपाल एकाउन्ट छैन भने युट्युबमा ट्युटोरियल हेर्नु, बनाउन सक्नुहुन्छ। सो तपाईँहरूले सबै यो भिडियोमा के बुझ्नुभयो, टेलिग्राम च्यानल कसरी जोइन गर्ने, देन FunX को पेमेन्ट प्रुफ पाउनुभयो, अनि गिभवेमा कसरी जोइन गर्ने। सो तपाईँहरूले सबै कुरा गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै हो। भिडियो मन पऱ्यो भने लाइक गर्नु र सब्सक्राइब गरेर नोटिफिकेसन बेल इनेबल गर्न नबिर्सनु। गिभवेको लागि गिभवे चाहिँ साथीहरू म लाइभ आउनेछु गिभवेको बेलामा चाहिँ। सो तपाईँहरूले चाहिँ कहिले आउँछु, तपाईँहरू त गिभवेमा पार्टिसिपेट गर्नलाई चाहिँ लाइभ आउनै पर्छ। सो कहिले आउँछु भनेर बुझ्नलाई त टेलिग्राम च्यानल स्पेसली जोइन गर्नु। सो थ्याङ्क यू फर वाचिङ, ह्याप्पी अर्निङ्स।